98वटा प्रेमपत्र लेखेर 510 पटक प्रस्ताव राखेपछि बल्ल मैले उनलाई पाएँ र 59 सालमा हाम्रो बिहे भयो। बिहेभन्दा अगाडि मेरो जीवन शून्य थियो र लास्टमा तिमीले 59 पटक मेरो नम्बर मागे पनि म तिमीलाई मेरो नम्बर दिन सक्दिनँ। कुरा बुझ्यौ नि? ए हस् हस्, बुझे प्यारी समझ गई। प्राउड अफ यु बुढो, तिमीले साइलीलाई गजब जवाब दियो। बड़ा हरामी हो।